एक च्यान उपन्यास परिच्छेद नौ चलनसार भन्दा पनि बाबुको श्राद्धमा सबै छोरा छोरीहरूले भोकले उथल पुथल मचाइरहे पनि भक्तिपूर्वक त्यस दिन छाक छोडिदिए छोडेका थिए लतमायाले त झन् पानीसम्म पनि मुखमा हालिनन् तर नखानामा भक्ति मात्र होइन खानामा इच्छा पनि कसैको थिएन भोलिपल्ट बिहानैदेखि बिचा आउने मानिसहरूको ताती लाग्न थाल्यो वास्तवमा अब दुर्जन भएर पनि सितिमिति अर्काको नजरमा परि दुर्जन प्रमाणित गराउन कसैलाई पनि मन्जुर हुँदैन यो मानिसहरूको स्वभाव हो त्यसैले सबै सबैलाई असर लाग्न सक्दैन भन्ने भने अनुसार अष्टना असर नलाग्ने टोलका एका मानिसहरू समेत उनको निधनमा शोक र सहानुभूति प्रकट गर्न आएका थिए लोग्ने मानिस नभएका र मानिस अनुकूल नमिलेका घरका स्वास्थ्य मानिसहरू पनि समवेदना प्रकट गर्न आएका थिए समवेदना प्रकट गरी सान्त्वना दिन आउने मानिस पाएर अष्टनारायणको परिवारलाई धैर्य गर्ने बल मिल्यो अष्टनारायणको टोलमा सबभन्दा ठुला भलाद्मी पढिरहेका इज्जतदार मानिस डाक्टर गोदत्त प्रसाद हुन् उनी पनि अष्टनारायणको निधन भएको भोलिपल्ट बिहान आठ बजेतिर समवेदना प्रकट गर्न आइपुगे अरू सबैले मौन रूपमा हार्दिक समवेदना मात्र गरेर सान्त्वना दिए तर डाक्टर गोदत्त प्रसाद पढिरहेका मानिस हुनाले हार्दिक सहानुभूतिका साथसाथै अनेक सान्त्वनाप्रद कुरा गर्नमा पनि सिपालु थिए त्यसैले उनले अरूले भन्दा बढ्ता अष्टनारायणको परिवारलाई धैर्य र सान्त्वना दिलाउन सके गोदा प्रसाद पुरा एक घन्टा बसेर गए उनले अष्टनारायणकी धर्मपत्नी लतमायालाई पनि निकै सम्झाइबुझाइ गरी वेदना बिर्साइदिए आफ्नो जाति र समाजमा भएको मर्दा पर्दा दान दक्षिणा दिने र बात भतेर खुवाउने इत्यादि करै लाग्ने चाल चालचलनमाथि अष्टनारायण घृणा र आलोचना मात्र गर्ने होइन आक्रमण गरी उगाड नै आएका थिए आइ आइरहेका थिए मर्दा नजिकका नाता सम्बन्धीहरू रोएर बिचा आउने प्रथालाई उनले बन्द गरिदिएका थिए शिवनारायण र उनका अरू भाइहरू पनि बाबुको क्रान्तिकारी विचारबाट प्रभावित थिए यसैले उनीहरूले पनि बाबुको नाममा दान दक्षिणा दिने र भोज भतेर खुवाउने कुनै पनि किसिम काम गरेका थिएनन् बाबुप्रतिको हाम्रो परम श्रद्धा यही हो उन भन्ने उनीहरूको भनाइ थियो पितृ शोकको तेस्रो दिनदेखि शिवनारायण आफ्नो खेतको कामधन्दामा हिँडे बाबुको सिद्धान्त पनि हमेसा आफ्नो काम कर्तव्यमा रुजु हाजिर भएर पूर्णत्व प्राप्त गर्नु हो यसैले बाबुको मरण भनेर हामीले अकर्मण्य भएर बस्नु ठिक छैन भन्ने बोध गराई शिवनारायणले भाइहरूलाई पनि आफ्ना कान कामधन्दामा हाजिर गराउन पठाए परिच्छेद दस अष्टनारायणको मृत्युपछि शिवनारायणले घरको नेतृत्व लिए खेतीको काममा झन् दिलचस्पी लिन थाले एकाब्बिहानै भात खाएर दिनभरिलाई चाहिने खेतका सामान र समानले भरेको खर्पण बोकी शिवनारायण दिनहुँ खेतमा गई काम गर्थे लोग्नेको चिर वियोगले घायल भयो लतमायालाई काममा लैजानु शिवनाले अनुचित ठहरे आमालाई घरैमा आराम लिन लगाइरहेका थिए उनले बहिनी नानी थकुलाई पनि आमाको साथमा घरैमा राखेका थिए आमा छोरी दुईजना घर कुरा बस्थे अरू सबै परिवार खेतीको काममा संलग्न हुन्थे घरमा भएका बच्चा बच्चीहरूलाई पनि खेलाइ राख्थे मानिसले कहिले पनि चुप लागेर बस्नु ठिक नसम्झी शिवनाले लतमाया र नानी थगुलाई पनि घरमा बसी बसी कपडा बुन्ने काम मिलाएका थिए आफ्नो परिवारमध्ये एक थरी खेतमा संलग्न अर्को थरी सिकर्मी र ज्यामी काममा तत्पर र तेस्रो थरी घर पुरेर कपडा बुने काममा ध्यानस्थ भएर शिवनारायणको परिवार गरिबीसित मुकाबिला गरिरहेको थियो यसरी नै उनीहरूको दिन आज पनि भोलि आज पछि भोलि भोलि पछि फेरि भोलि भएर गुज्रिरहेको थियो तर अफसोसको कुरा छ यस्तरी काममा जोतिँदा पनि उनीहरूको जीवनमा तृप्ति थिएन एक दिन लतमाएर नानी थोको तानमा कपडा बुनिरहेका थिए समय दिउँसो ठिक दुई बजे थियो रुमालले गालाका पसिना पुस्दै आफ्ना तलसिङ सुब्बा सुरमान का मानिस रामबहादुर टुप्लुक आइपुगे रामबहादुर सुब्बा का अड्डामा कारिन्दा थिए र सबभन्दा विश्वासी मानिस सुरमानको घरमा परिआएका काम गर्ने पनि उनी नै उन। हुन् मुहीहरू कहाँ बाली उठाउन जाने काम पनि रामबहादुर नै गर्दथे रामबहादुरलाई लतमाया पनि राम्ररी चिन्दथिन् हाँस्दै आई कोठाको ढोकाको सङ्घारमा थचक्क बसेर रामबहादुरले भने आजकल देशी तान आइसकेको छ ज्यादै नयाँ किसिमको कपडा बुग्न बिग्नै सजिलो दिनभरिमा कैयौन गज बुन्न सकिन्छ त्यही किन न कहाँ पाऊँ रुपियाँ लतमायाले अलिकति हाँसेर बनिन् इच्छा भए रुपियाँ कुन ठुलो कुरा हो दलिनबाट पनि झर्न सक्छ रामबहादुरले मुसु मुसु हाँस्दै भने त्यो पनि धनीहरूकै निम्ति कुरा हो गरिबहरूका लागि त घाउमाथि नुन्चुक मात्र हो धनीको जीवनमा इच्छाले सुखलाई निम्तो दिन्छ तर गरिबको जिन्दगीमा त्यही इच्छाले आँखामा आँसु बोलाउँछ त्यसैले कुनै कुराको इच्छा पनि गर्न मैले छाडिसकेँ अलि मलिन भावमा लत्माले पनि भन तिम्रो इच्छा भए भोलि नै म यहाँ पुर्याइदिन सक्दछु सुब्बा साहेबसँग ऋण मागिदेऊला त्यसैबाट कमाएर तिरिदेऊ सुब्बा साहेबलाई पोहोर सालको बाली तिर्न नै बाँकी छ त्यो त कहिले कसरी तिर्ने भइरहेछ कुन मुखले फेरि रुपियाँ पैँचो माग्ने म लिदिउँला पैँचो मेरो जिम्मा भयो तिमी खालि इच्छा मात्र गर रामबहादुरको आश्वासन लत्मालाई मिठो लाग्यो त्यसबाट फाइदा उठाएर धन कमाउने र सुख भोग्ने सपना पनि देख्न थालिन् तर हुन्छ भनेर लत्माले शरम पचाउन सकिनन् किनभने लत्माया सुब्बा सुरुमान्की पटक्कै ऋणी थिइन् सफलताको छायाँ देखेर रामबहादुरले भने म सुब्बा साहबलाई आजै भन्ने छु र भोलि नै किन्न लगाएँ यहाँ पुर्याउन लगाइदिनेछु बडो गजबको सजिलो तान छ मेसिन जस्तै छिटो चल्छ र कपडा धेरै बुन्छ चलाउन पनि बडो सजिलो बल पनि कति खर्च नहुने क्या विज्ञानको चमत्कार क्या मान्छेको मगज तान मात्र भएर को के गर्ने कसले सिकाइदिन्छ नि चलाउन आफै जानिन्न होला अलिक खुसी भएको भावमा नानी थगुले भने केही पनि गाह्रो छैन चलाउन नेपाली तानभन्दा पनि धेरै सजिलो छ गुरु राख्नको केही कोही जरुरत छैन आफै सिक्न सकिन्छ जो पनि कुनै तान चलाइरहनेले आफै तलाउन चलाउन सक्छ भोलिदेखि हालौली रामबहादुरले स्वर भाव झिकेर भने सुभाष साहेब मात्र असल भएर पनि हुन्न उहाँहरू उहाँका छोराहरू अलिक छुच्चा देखिन्छन् आफ्नो त सुक्खा परेको हुनाले गएको सालको बाली बाँकी हुँदा उहाँका कान्छा छोरा आएर भन्ने नभन्ने भने सयकडा पच्चिस बनाएर कागज गरिदिएपछि बल्ल तिनले छोडेर गए दुई पैसा फाइदाको लोभमा देशी तान त लिउँला फेरि उहाँका छोराहरूले चौटा खाना गएकी बुढी झोलमा डुबेर मरि गरिदियो भने लत्मायाले अलिक गम्भीर भावमा भनिन् त्यसको केही धन्दा मार्नु पर्दैन तिम्रो लोग्नेलाई त्यसरी नचाहिँदो कागज लेखाइ ल्याएको ले हुनाले सुब्बा साहेब छोरादेखि ख्याल रिसाउनु भएको थियो त्यो कागज पनि सुब्बा साहेबले उनकै अगाडि च्याचुत पारिदिइसक्नुभयो रामबहादुरले भने का्यागज कागज च्यातिस च्यातिसकेपछि पनि हामीले आफूले तिर्नुपर्ने कुरा त तिर् नतिर्ने छैनौँ लत्मायाले भनिन् तिमीहरू त्यस्तै धर्मभाव भएका मोहीहरू भएरै त सुभाष साहेबले पनि छोरामाथि त्यस्तरी रिसाएर कागज च्यातिदिनु भएको त्यस्तै असल भएको हुनाले पनि त सुभाष साहेबको दिन पर दिन जय भइरहेको लतमायाले खुसी मानेर भनिन् सुभाष साहेबले बालीको नाम पनि लिनुभएको छैन सुभाष साहेब त्यस्तो मानिस होइन भन सुभाष साहेबलाई बिन्ती विन्तीभाव गरेर पोहोरको बाली म माफी गरिदिउँ सुक्खा साल भएको हुनाले बिन्ती गरे माफी दिनुहुने म देख्दछु आश्वस्त बाबमा रामबहादुरले भने तपाईँको जो दया सुखा परेको हुनाले माफी दिनै पनि पर्ने अलि विनित भावमा ल मायाले भनिन् हुन्छ ल लौ म यो कुरा पनि विन्ती गरिदिनेछु लौ त है म जाउँ पनि भोलि तान बोकाएर आउनेछु हवस् साँच्ची के कुरालाई आउनुभएको हो कुन्नी पुरै कुरामा सोध्न पनि बिर्सुक्क बिर्सेछु केही खास कुरा थिएन एकजना मानिस भेट्न आएको थिएँ यहाँसम्म आइसकेको हुनाले त्यसै पसेको लौ बस है तिमीलाई ऋण खुवाउन आए जस्तो पो भयो यति भन्दैमा रामबहादुर सरासरी नै यसरी हामीले दसौँ परिषदसम्म पाठ गऱ्यौँ यहाँदेखि उता अर्को भागमा हामीले पाठ सुन्न सक्नेछौँ